नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। यस कार्यक्रममा हामी देशको अर्थतन्त्र लगायत विविध आर्थिक गतिविधिमाथि कोरोनाले पारेको प्रभावको बारेमा छलफल गर्दै आएका छौँ र आज हामी छलफल गर्दैछौँ सार्वजनिक यातायातको क्षेत्रमा कोरोनाले पारेको प्रभावबारे, अझ नगर यातायातमा पारेको प्रभावबारे। पछिल्लो समय सरकारले लकडाउनलाई खुकुलो बनाउँदै लगेको छ। उद्योग धन्दा, कल कारखाना, व्यवसाय, कार्यालयहरू बिस्तारै खुलिरहेका छन्, तर यातायात क्षेत्र अझैसम्म पनि ठप्प छ। यसले एकातर्फ यातायात व्यवसायले अप्ठ्यारोमा पारेको छ भने अर्कोतर्फ यसमा आश्रित लाखौँ जनशक्ति अहिले रोजगारविहीन भएका छन्। अझ यातायात नहुँदा सर्वसाधारणलाई पनि दैनिकीमा असर पारेको छ। आज हामी यातायात क्षेत्रकै यही समस्याका बारेमा कुरो गर्नेछौँ र आगामी दिनलाई यसलाई कसरी सहज बनाउन सकिन्छ लगायतका विषयमा कुराकानी गर्नेछौँ। र कुराकानीका लागि हामीसँग हुनुहुन्छ आज नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घका उपमहासचिव रविराज रिमाल, त्यस्तै हामीसँग हुनुहुन्छ महानगर यातायातका सचिव केशव नेपाल र हामीसँग नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घ कास्कीका केदार प्रसाद पौडेल हुनुहुन्छ। म सबभन्दा पहिले केदारजीसँगै आउन चाहन्छु। केदारजी, तपाईँ कास्कीबाट सम्बन्धित हुनुहुन्छ। पोखराको मात्रै कुरा गर्ने भने या कास्की जिल्लाको कुरा गर्ने भने करिब 800को हाराहारीमा त्यहाँ नगर बस र छोटो दूरीको बस अहिले सञ्चालनमा छन्। पछिल्लो 3 महिनादेखि यो लकडाउनले गर्दा सबै लगभग ठप्पको अवस्थामा छ। यसले के असर परेको छ, खास गरिकन पोखरामा भएका बस व्यवसायीहरू र यो व्यवसायमा आश्रित जुन जनशक्ति छन् तिनीहरूको अवस्था चाहिँ अहिले कस्तो रहेको छ? सर्वप्रथम त तपाईँलाई यो एभेन्यूज जुन मिडिया छ यसले चाहिँ निरन्तर रूपमा यो यातायात व्यवसायको समस्याको विषयमा जसरी उठान गर्दै आइरहेको छ, चाहे यो लोकल स्तरमा होस् या केन्द्रीय स्तरमा होस्, होइन, त्यसको लागि यहाँलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। म यो सङ्क्रमणकालीन अवस्थामा छौँ हामी, तपाईँले भनिहाल्नुभयो 800 भनेर। 800 मात्र होइन, यो सार्वजनिक सवारी साधन अन्तर्गत ट्याक्सी पनि पर्ने भएको हुनाले लगभग हामीसँग 2500 बढी ट्याक्सीहरू पनि छन् र हाम्रो यो समग्रमा हामीहरू चाहिँ 3500 भन्दा बढी गाडीहरू यो नगर क्षेत्रलाई बेस मानेर, होइन, यो चाहिँ छोटो र यो नगरभित्र र मध्यम दूरीको उसमा चाहिँ हामी सञ्चालन गरिरहेका छौँ हामीले। र यसमा आश्रित तपाईँको चाहिँ लगभग 3500 चाहिँ सवारी साधन भन्ने बित्तिकै सोझै 7000 त तपाईँको चाहिँ त्यतिकै हुने भयो। चालक र सहचालक गर्दाखेरि लगभग 7000को एराउन्डमा त्यो आउने भयो र त्योसँग आश्रित गर्दाखेरि लगभग 20-25 हजार भन्दा बढीको त्यो एउटा भोल्युम आउँछ, सङ्ख्या आउँछ, होइन। आज तपाईँको उहाँहरूको समस्या, त्यो गाडी व्यवसायहरूको समस्या, हाम्रो कम्पनीहरूको समस्या कुन हदसम्म चाहिँ हामी एकदम काली लाग्दो अवस्थामा हामी पुगिरहेका छौँ भने हामीले धेरै प्रयत्न गऱ्यौँ। हामीसँग भएका चाहिँ सामान्य जगेडा कुसरबाट हाम्रा मजदुरहरूलाई जुन एउटा चाहिँ दिने राहत दिने जुन सन्दर्भ थियो त्यसमा हामीले सक्ने जति हामीले प्रयत्न गऱ्यौँ। हरेक कम्पनीहरूले, हामी यातायात व्यवसाय राष्ट्रिय महासङ्घ अन्तर्गत हामी 8वटा कम्पनीहरू छौँ यहाँ, महासङ्घको संस्था प्राप्त कम्पनीहरू, र यहाँ कास्की जिल्लामा चाहिँ क्रियाशील कम्पनी आफूले भ्याएसम्म, आफ्नो बलबुताले भ्याएसम्म हाम्रा व्यवसायहरूलाई, हाम्रा मजदुरहरूलाई हामीले गर्ने सहयोग चाहिँ गऱ्यौँ। तर समस्या कहाँनिर हो भन्दा तपाईँले जुन जसरी कुरा गरिरहनु भएको छ, राज्य एकदम अन्धो भयो, होइन। यहाँ तपाईँले भन्नुभयो 800 भन्नुभयो, हाम्रो डाटा 3500को राउन्डको हो। त्यो डाटा 3500 गाडीहरू अहिले खियालाएर चाहिँ थन्किरहेको अवस्था छ, तर राज्यले अहिलेसम्म त्यसको विषयमा सम्बोधन गर्न सकिरहेको छैन, एक शब्द पनि बोलिरहेको छैन। त्यस कारण हामी एकदम चिन्तित भएका छौँ। त्यस कारण यो विषयमा महासङ्घले पनि निरन्तर रूपमा सरकारसँग, केन्द्रीय सरकारसँग लबिङ गरिरहेको छ। यो स्थानीय स्तरमा हामीले प्रदेश स्तरमा चाहिँ यहाँ मुख्यमन्त्री लगायत सम्बन्धित चाहिँ मन्त्रालयसँग हामीले एउटा खालको डिलिङ चाहिँ गरिरहेका छौँ। तर यो यति हुँदै पनि राज्यले अहिलेसम्म यो विषयमा सम्बोधन गर्न सकिरहेको छैन। उहाँहरूको तपाईँको चाहिँ समस्याको कुरा गर्नु छ भने उहाँहरूको आज ठुलो बोल्न सकिरहेको स्थिति छैन। तपाईँले काठमाडौँको स्थिति देखिहाल्नुभयो। भोलि हामीले यो स्थितिले एकदम भयानक रूप लिन सक्छ। मान्छे बाध्य भएर हाम्रो गाडीहरू चाहिँ रोडमा चाहिँ निकाल्न पर्ने स्थिति आउन सक्छ। ट्याक्सीहरू निस्किएको अवस्था छ। त्यसलाई बेलैमा हामीले सम्बोधन गरौँ भन्ने हाम्रो चाहिँ मनासा हो। यसलाई यदि बेलामा सम्बोधन गर्न सकिएन भने यसले भोलि एउटा विकराल रूप लिन सक्छ। किन भन्दा राज्य चाहिँ एउटा अभिभावक हो र राज्यको नियम कानुन मानेर हामी चाहिँ सञ्चालन भइरहेका छौँ र त्यसलाई संरक्षण गर्ने दायित्व चाहिँ राज्यको हो। त्यसकारण यो अहिले जुन खालको समस्याको कुरा गरिरहनु भएको छ, एकतिर ब्याङ्कको प्रेसर छ, एकतिर घरमा चुलो बल्न सक्ने अवस्था छैन, एकतिर बाल बच्चाहरूको चाहिँ अहिले चाहिँ अनौपचारिक रूपमा चाहिँ स्कुलहरूले चाहिँ फीको लागि चाहिँ तागेदा गरिरहेको अवस्था छ। त्यसकारण यो धेरै चिजहरूले चाहिँ एउटा मानसिक तनाव चाहिँ उत्पन्न भइरहेको छ व्यवसायीहरूलाई, मजदुरहरूलाई। त्यसकारण यो चिजबाट
राज्यले छिटै पाठ सिकोस् र राज्यले छिटै नै यसलाई सम्बोधन गर्नेतर्फ चाहिँ अगाडि बढोस् भन्ने हाम्रो आग्रह हो। म केशवजीका आउन चाहन्छु। केशवजी, राजधानी कुरो गर्ने हो भने राजधानीमा अब हामीले हेऱ्यौँ भने लकडाउनलाई केही खुकुलो बनाइसकेपछि उद्योगहरू खुलिरहेका छन्, व्यवसायहरू खुलिरहेका छन्, कार्यालयहरू पनि खुलिरहेका छन्। तर आवत जावतमा चाहिँ जसलाई अब मुख्य कुरो जुन हामी सार्वजनिक यातायात भन्छौँ त्यो अझैसम्म पनि ठप्पको अवस्थामा रहेको छ। र यसले चाहिँ खास गरिकन सर्वसाधारणलाई चाहिँ कति अप्ठ्यारो परेको छ, तपाईँ व्यवसायीहरूलाई चाहिँ कति अप्ठ्यारो परेको छ? किनकि तपाईँ एउटा ठुलो व्यवसायिक कम्पनीबाट आबद्ध हुनुहुन्छ, महानगर यातायातबाट। के कस्तो भएको पाउनुभयो? सबभन्दा पहिला म यहाँहरू दर्शकहरू सबैलाई चाहिँ नमस्कार भन्न चाहन्छु। र यो कोरोनाको कहरमा यहाँहरूले जुन अभियान चलाउनु भएको छ र हाम्रा आवाजहरूलाई पनि मुक्ति गर्नको लागि यहाँले जुन निमन्त्रणा गर्नुभयो, यहाँहरू सबैलाई म एभरेज स्टोरी र यहाँलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु। अब यहाँले उठाउनु भएको जस्तै निश्चय नै देशमा मात्रै नभएर विश्वमै यो कोरोनाको कारणबाट सृजित जुन समस्या छ त्यसमा हामी पनि अछुतो रहन सकिँदा कुरै भएन। र यो लकडाउन जुन नेपाल सरकारले घोषणा गरेर आएको छ अहिलेसम्म, त्यसबाट त हामी झन् महामारीको रूपमै चाहिँ परेका छौँ। र यहाँले उठाउनु भएको जस्तै अफिस कार्यालय वा चाहिँ सर्टेन केही चिजहरू खोल्ने भनेर जुन सरकारले चाहिँ एउटा तालिका बनाएको छ र कतिपय त्यो तालिका अनुसार खुलेका छन्, कतिपय चाहिँ व्यक्तिले अब आफ्नो आवश्यकताले बाध्यताले तपाईँको चाहिँ बजारमा निस्किरहेको अवस्था छ। सरकार एकातिर भनिरहेको छ अब कल कारखानाहरू चाहिँ निश्चित रूपमा खोलाउँ, अलिकति चाहिँ एउटा सुरक्षित भएर खोलाउँ भनिरहेको छ। तर ती मजदुरहरू कसरी चाहिँ त्यो कल कारखाना पुग्ने अनि पसलहरू खोल्नको लागि चाहिँ केही छुट दिइरहेको छ, तर ती ग्राहकहरू कसरी चाहिँ बजारसम्म पुग्ने? इभन तपाईँको चाहिँ व्यापारी नै चाहिँ तपाईँको आफ्नो पसल खोल्नु पर्यो भने कसरी त्यो बजारसम्म उसको पहुँच के छ त? त्यो पसल खोल्ने जाने ठाउँसम्म उसको पहुँच के छ त? अब तपाईँको व्यक्तिगत सवारी साधनको हकमा भन्यो भने जोर बिजोर भनिएको छ, तर त्यो जोर बिजोरले मात्रै सबै मान्छेलाई चाहिँ त्यो क्रियाकलापभित्र पार्न सक्ने अवस्था छैन। निश्चय नै सामान्य अवस्थामा हामीले, र म विशेष त महानगर यातायातले भन्नुपर्दाखेरि हामी 25 देखि 30,000, अझ कतिपय सिजनको टाइममा त हामी 40,000सम्म पनि हामीले दिनमा चाहिँ यात्रुहरूलाई ओसारिरहेको अवस्था हुन्थ्यो। अझ ती यात्रुहरू, ती चाहिँ महानुभावहरू जो ग्राहकको रूपमा हुनुहुन्थ्यो, जो मजदुरको रूपमा हुनुहुन्थ्यो, जो ब्याङ्करको रूपमा हुनुहुन्थ्यो, जो अरू अन्य सङ्घ संस्थाका वा विभिन्न प्राइभेट सङ्घ संस्थाका चाहिँ कर्मचारीको रूपमा हुनुहुन्थ्यो, ती मान्छेहरू आज कसरी त्यो ठाउँसम्म पुग्न सक्नु भएको छ? त्यो कसैले हेरेको अवस्था छैन। अब खोल्नको लागि चाहिँ दबाब कल कारखाना खोल्नु भन्नुभएको छ, अरू व्यक्तिगत चाहिँ प्रतिष्ठानहरू खोल्नको लागि रिक्वेस्ट गरिरहनु भएको छ, तर कसैले पनि यो सार्वजनिक यातायात कसरी खोल्ने भनेर चाहिँ आजसम्म भन्नुभएको जस्तो हामीलाई लागेन। सरकारले पनि तपाईँको यो दिन पछाडि अब हामी तपाईँहरूलाई यसै चाहिँ खुल्ला अवस्थामा लैजाँदैछौँ, त्यसको लागि तयार हुनुहोस् भनेको हामीले सुनेका छैनौँ र हामीले खबर पनि हेरेका छौँ, यहाँहरूबाट पनि त्यो खबर हामीलाई आएको जस्तो। अब यसमा हामीले अब हाम्रो व्यवसायको कुरा गर्नु पर्दाखेरि रहन्छ हामी डुबिसक्यौँ। अब यो कसरी उकासिने भन्ने कुरो हामीले चाहिँ अत्यास लाग्दो अवस्थामा हामीले सोच्न सकेकै छैन। हाम्रो हरेक दिन हरेक क्षणमा चाहिँ हाम्रो समस्या केमा आइरहेको छ भने हामी भोलि कसरी चल्न सक्छौँ, ब्याङ्कलाई हामी किस्ता कसरी तिर्ने, हाम्रा परिवारहरू कसरी पाल्ने। अनि यो गाडीलाई सडकमा ल्याउनु पर्दाखेरि सबभन्दा पहिला सरकारले खोलेछ, खोल्नु पर्यो अब भन्यो भने पनि त्यो गाडीलाई हामीले बजारमा ल्याउनको लागि गर्नुपर्ने खर्च कहाँबाट जुटाउने? अनि अहिलेसम्म ब्याङ्कले हामीलाई यसै त प्रेसर गरिरहेको छ, तपाईँ चैतको ब्याज तिर्नुहोस् वा साउन तिर्नुहोस्, किस्ता तिर्नुहोस्, वैशाखको र जेठको चाहिँ अलिकति पछाडि गर्न भन्नुभएको छ। केही गरी लकडाउन तत्कालै खुल्यो भने पनि त्यो खुल्नेवाला त छैन, हामी देखिरहेका छौँ। फेरि पनि यसलाई खुल्ने वातावरण बन्दै गएछ भने हामीले चाहिँ नि तपाईँको विभिन्न सेक्टरहरूको हामीले चाहिँ जस्तो गाडीको मर्मतको कुरादेखि लिएर गएर अब अन्य कुराहरूका तालमेल मिलाउनु छ। अनि खुलिसकेपछि ब्याङ्कले अब तपाईँहरूको गाडी त खुल्यो, अब हामीलाई किस्ता हाल्न आउनुहोस् भन्छ। व्यवसायीको हामी व्यवसायीको समस्या भन्नुहुन्छ भने सबभन्दा पहिला हामीले चाहिँ गाडी चलाउने कसरी भन्ने कुरोमै हामी तालमेल मिलाउन सकेका छैनौँ। यदि गाडी चलाउनको लागि सरकारले लकडाउन खोलेर अब गाडी चलाउनुहोस् 15 दिन पछाडि 20 दिन पछाडि भनेर एउटा तालिका दियो भने हामीलाई चाहिँ त्यो गाडी मेन्टेनेन्स गरेर गाडी चाहिँ बजारमा ल्याउनको लागि हामीलाई कमसेकम हामीलाई एउटा गाडी बराबरको 2 लाखदेखि 3 लाख रुपियाँ हामीलाई आवश्यक पर्छ। त्यो केमा आवश्यक पर्छ? ब्याट्रीहरू हाम्रो काम नलाग्ने अवस्था भइसके, गाडीका मोबिलहरू हामीले फेर्नुपर्छ, क्राउन अयल फेर्नुपर्छ, गेयर अयल फेर्नुहुन्छ, त्यसका चाहिँ ख्याल आएका पार्ट पुर्जाहरू हामीले फेर्नुपर्ने हुन्छ
र अहिलेसम्म टायरहरू ग्यारेजमा घाम र पानीले तपाईँको गइसकेको हुनाले ती टायरहरू पनि हामीले बनाउनु पर्छ। ती यावत कुराहरू डाटाहरू छन् हामीहरूसँग, ती सबै कुराहरूको तयार गर्नको लागि हामीलाई 2 देखि 3 लाख रुपियाँको हामीलाई आवश्यकता पर्दछ। यो पैसा कसरी जो गर्ने भन्ने हामी अर्को चिन्तामा छौँ। त्यसै गरी खुलिसकेपछि पनि यदि खुल्यो भने पनि ब्याङ्कले हामीलाई चाहिँ दिने दबाब, हामीले गाडीबाट कमाउन सक्ने अवस्था अब 5-6 महिना वा 1 वर्षसम्म हामीले सम्भावना देख्दैनौँ। हामीले किन देख्दैनौँ? हामीले अब एउटा गाडीमा तपाईँको 30 जनामा 15 जना चढाउन पाइन्छ भन्ने अवस्था आइरहेको हामीले सुनेका छौँ। 15 जना चाहिँ मानिसलाई यात्रुलाई हामीले ओसारेर त्यसको भाडा लिएर हामीले चाहिँ ब्याङ्कको किस्ता तिर्न सक्ने, ड्राइभरको कन्डक्टरको पैसा तलब दिन सक्ने, उनीहरूको भत्ता दिन सक्ने, अनि हामीले घरबाट तिर्न सक्ने र किस्ता तिर्न सक्ने अवस्था छैन। ती यावत कुराहरूको कारणले गर्दाखेरि हामीले गाडी तत्कालै सञ्चालन गर्न सक्ने अवस्था पनि छैन र सरकारले हामीलाई हेरेन भनेदेखि हाम्रो यो गाडीहरू ग्यारेजमै पुगेर जाने अवस्था छ भन्नुहुन्छ र भविष्यमा हामीले कसरी गाडी चलाउने भन्ने कुरोको हामीलाई चाहिँ एकदम ठुलो समस्या र मानसिक दबावमा हामी परिरहेका छौँ अहिले। रविजी, नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घबाट तपाईँ आबद्ध हुनुहुन्छ। यो अभिभावक यातायात व्यवसायीहरूको अभिभावक संस्था पनि हो। अहिलेको स्थितिलाई तपाईँहरूले चाहिँ कसरी हेर्नुभएको छ, कसरी मूल्याङ्कन गर्नुभएको छ? अहिलेको यो विकराल समस्या सबै देशवासीले भन्दाखेरि सबैभन्दा पीडित यो कोरोनाको महामारीले सबैभन्दा सार्वजनिक यातायात र पर्यटन उद्योग नै हो। अब सार्वजनिक यातायात अझ बढी किन चाहिँ प्रभावित मैले मान्छु भने यसमा चाहिँ दैनिक कमाएर गुजारा गर्ने स्वरोजगारको सङ्ख्या अत्यधिक छ, जसको न्यूनतम पुँजीले लगानी गरेर आफ्नो स्वरोजगार भएर आफ्नो परिवार पालिरहेको अवस्था हो। यसको यो सार्वजनिक सवारी साधन चाहिँ सार्वजनिक यातायात क्षेत्रले राष्ट्रिय अर्थलाई नै चलायमान गर्ने चिज अहिले थन्किएर बसेको छ। यसले राष्ट्रिय अर्थतन्त्रलाई पनि असर पारेको छ नै, तर त्यसमा हामी पनि भोगिरहेका छौँ। अब यसमा हाम्रो तथ्याङ्क सरकारकै तथ्याङ्क अनुसार लाख सार्वजनिक सवारी साधनहरू चाहिँ नेपालभर सञ्चालनमा रहेका छन्, साना ठुला सबै गरेर 60,000 चाहिँ मालवाहक, यसमा 10 लाख भन्दा माथि लगभग 10 लाखको हाराहारी मजदुरहरू छन् भने 60% मजदुरहरू स्वरोजगारको अवस्थामा छन्। अब आज लगभग 3-4 दिन कति भयो मलाई लाग्छ, आज 100 कटेको छ। त्यो हुँदाखेरिसम्म सरकारले सार्वजनिक यातायात क्षेत्रलाई कुनै कुरामा सम्बोधन गरेको छैन। हामी दुखी छौँ। सरकार भनेको हाम्रो अभिभावक हो। हामी लगभग 45 लाख चाहिँ सार्वजनिक यातायात क्षेत्रमा आश्रित हामी जनताहरू छौँ। त्यसको लागि केही सोच्दाखेरि हामी एकदमै दुखी छौँ। हाम्रो मैले एउटा सानो आँकडा एउटा सवारी साधनले अनुमानित रूपमा महिना 1 लाख रुपियाँ हामीले क्षति भोगिरहेछौँ गाडी थन्काएर पनि। अब यसको आँकडा कति करोडमा होला भन्ने कुरा अब अनुमान गर्न सक्दैन। एक महिनाको मासिक 1 महिनामा एउटा गाडीले 1,04,000 35 लाखको गाडी भ्यालु गर्दाखेरि 35 लाख सालाखाला 35 लाखको भ्यालु गर्दाखेरि हामीले 1,04,000 रुपियाँ एउटा गाडीबाट गुमाएका छौँ। त्यो लस हाम्रो छ। हामीले भोलि गाडी नचल्दाखेरि त्यो बियर गरिरहेको अवस्था छ। यसमा के पर्छ भने जस्तो बैंकको ब्याज हाम्रो यसै पनि लागिरहेकै छ। हाम्रो गाडीको डिप्रिसिएसन भइ नै रहेको छ गाडी नचल्दाखेरि पनि। हामीले चालक परिचालकलाई हामीले अब पारिश्रमिक दिनै पर्छ, दिइराखेका छौँ। त्यस पछाडि हाम्रो यो बिमा लगायत हामीले करहरू तिर्छौँ, यसको चाहिँ हिस्सा त्यसमा पनि आउँछ। सबै कुरा गर्दाखेरि हामीले 1,04,000 को आँकडामा दैनिक मासिक गुमाएका छौँ। अब सरकारको तन्त्रमा यसले कति असर पार्यो त्यो क्यालकुलेसनमा हामी अब गर्न सक्ने अवस्थै छैन भने आम्दानी गुमेको आज लगभग अब हामी सबै पीडित छौँ, रहेको छैन। अब यही छ सर हाम्रो अवस्था अहिलेसम्म। म केदारजी कहाँ आउन चाहन्छु। अब केदारजी, भर्खरै हामी कुरो गरिरहेका थियौँ, लगभग 1 महिनामै 1 लाखको क्षति बेहोरिरहेको छ यातायात व्यवसायीहरूले। अब यो कोरोना कहिलेसम्म जाने हो, कहिले सकिने हो, यसको त कुनै ठेगान छैन, अनिश्चित छ, संक्रमण पनि बढ्ने क्रममै छ। अब के गर्ने? यसरी नै ठप्प राख्ने त? व्यवसायीहरूले चाहिँ के सोचिरहेका छन्? होइन, हामीले हाम्रो तर्फबाट तपाईँको विभिन्न मैले पहिला भनिसकेँ, हामीले स्थानीय लेभलमा यो प्रदेश लेभलदेखि लिएर प्रदेशमा हामीले हाम्रो खालको चाहिँ गतिविधिलाई अगाडि बढाएका छौँ। हामीले हरेक ठाउँमा हाम्रा कुराहरू राखिरहेका छौँ र माथि केन्द्रमा तपाईँको महासङ्घले चाहिँ आफ्नो खालको प्रयत्न गरिरहेको छ। तपाईँको हामीलाई सबैभन्दा अचम्म के लाग्छ भन्दा जुन सरकारले जसरी आंशिक रूपमा लकडाउनलाई खुकुलो बनायो अन्य क्षेत्रलाई, र तपाईँहरू अहिले पनि मिडियाहरूबाट तपाईँहरू जस्तै मिडिया अन्य विभिन्न मिडियाहरूबाट सुनिरहनु भएको छ, दोकान खुलेको छ तर चाहिँ बजारमा मान्छे दोकानमा मान्छेको चहलपहल छैन, व्यापार शून्य छ।
तपाईँहरू सुनिरहनु भएको छ। यो मेन कारण के हो भन्दा जबसम्म सार्वजनिक यातायातलाई सहज रूपमा चाहिँ तपाईँको चाहिँ सडकमा उतारिँदैन, सहज रूपमा चाहिँ आम पब्लिकको चाहिँ हातमा चाहिँ पुर्याउन सकिँदैन, तबसम्म चाहिँ कुनै पनि यो देशको अर्थतन्त्रले चाहिँ गति लिन सक्दैन। त्यो त अहिले भर्खरै तपाईँको चाहिँ यो हामी टाढा जानै पर्ने हाम्रो देशको चाहिँ हरेक चाहिँ सिटीहरूमा बुझ्नु तपाईँहरूले, हरेक चाहिँ उद्योग व्यवसायलाई बुझ्नु त्यो कुरो चाहिँ सर्लङ्ग छ। किन हाम्रो भनाइ के हो भन्दा राज्यले जुन चिजलाई प्राथमिकता राखेर त्यसलाई कसरी चाहिँ सहजीकरण गरेर त्यसलाई सञ्चालनमा ल्याउने हो त्योतर्फ नजरअन्दाज गरेर बसेको छ। मैले बुझ्न सकिरहेको छैन, मैले कोही माथि आक्षेप लगाउन खोजिरहेको होइन। अहिलेको अर्थ मन्त्रालयले के हेरेर बसिरहेको छ? म अहिलेको अर्थमन्त्री जो दिग्गज चाहिँ एकदम धेरै विद्वान हुन्छ, धेरै पढेर आउनुहुन्छ भन्ने हुन्छ, मान्छेले धेरै खालको व्याख्या गर्छन्, तर हामीलाई अचम्म लागिरहेको छ। जुन क्षेत्रले देशको आर्थिक अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउँछ त्यो क्षेत्रलाई चाहिँ अहिलेसम्म चाहिँ नजरअन्दाज गरेर त्यसलाई चाहिँ एकदम रद्दीको टोकरीमा फालेर त्यसलाई चाहिँ थन्काएर ग्यारेजमा थन्काएर कसरी त्यसको अर्थतन्त्र चलायमान हुन्छ यो हामीले बुझ्न सकिरहेका छैनौँ। यो हामीले भनेको हामी यातायात व्यवसायले भनिएको कुरा होइन, यो त आम उद्योग व्यवसाय र सम्पूर्ण चाहिँ जो अरू पब्लिकले भनिरहेको कुरा हो। त्यसकारण यो विषयमा राज्य किन यस्तो चाहिँ अनुदार बनिरहेको छ यातायात व्यवसायसँग? सार्वजनिक यातायातको चाहिँ सन्दर्भमा अन्य मुलुकहरूमा हेर्नुहोस्, हामीले फेरि सानो मान्छेले ठुलो कुरा गर्दा ठुलो कुरा गऱ्यो भन्ने हुन्छ। अन्य मुलुकहरू हेर्नुहोस् तपाईँले, तपाईँको अन्य मुलुकहरूमा राज्यले होल्ड गरेको हुन्छ सार्वजनिक सवारी साधन, त्यो देशका नागरिकले चाहिँ यातायात गर्न चाहिँ पाउनु त्यो राज्यको चाहिँ नैतिक अधिकारभित्र पर्छ, त्यहाँका नागरिकको नैतिक अधिकारभित्र पर्ने कुरा हो। तर यहाँ के छ, राज्य निराएर बसिरहेको छ। तपाईँलाई लाग्ला फेरि काठमाडौँमा सादा बस्छ तपाईँले भन्नु होला, म यो विभिन्न मिडियाहरू मार्फत यो कुरा भन्दै आइरहेको छु। काठमाडौँ जहाँ चाहिँ ट्राफिक जाम छ, जहाँ चाहिँ तपाईँको चाहिँ निजी लगानीमा प्रशस्त चाहिँ कम्पनीहरू आइरहेका छन्, निजी स्रोतमा चाहिँ स्वस्फूर्त रूपमा चाहिँ धेरै कम्पनीहरू आइरहेका छन्, त्यहाँ देखाउनको लागि 20-30वटा सादा बसहरू ल्याएर नौटङ्गी गरिरहेको सरकारले। त्यस कारण हाम्रो आग्रह के हो भन्दा तपाईँको जहाँ कर्णालीका जनता नेपाली जनता हुन् कि होइन गुन्जनजी, तपाईँ यो कुरा बुझ्नु, कर्णालीका जनताले सादा बस चढ्न पाउने नपाउने, राज्यले गर्ने के हो भन्दा जहाँ चाहिँ जनतालाई नेपाल चाहिँ यो देशका नागरिकलाई जहाँ असुविधा छ, जहाँ दुःख पाइरहेका छ, जहाँ धेरै समस्या छ, त्यहाँ राज्यले सम्बोधन गर्ने हो। त्यहाँ गएर चाहिँ त्यहाँका पब्लिकलाई के चाहिँ कति के सेयर गर्न सक्छ राज्यले, त्यो अनुसारको चाहिँ व्यवस्थापन गर्ने हो राज्यले, न कि राज्यका चाहिँ केही मान्छेहरूले चाटुकार मान्छेहरूले देखाउनको लागि जहाँ चाहिँ जाम छ त्यहाँ चाहिँ 10-20वटा गाडी ल्याएर हामीले यो गरिरहेका छौँ भन्ने जुन चाहिँ देखाउन खोजिरहेका छन्, यो देख्दा हामीलाई अचम्म लाग्छ। त्यसकारण हामीले बारम्बार भन्ने गरिरहेका छौँ, कमसेकम पब्लिक ट्रान्सपोर्टलाई व्यवस्थित गर्ने सवालमा अहिले कोरोना चाहिँ यो जुन कोरोनाको महामारी छ, यो महामारी भइरहेको अवस्थामा धेरै क्षेत्रहरू चाहिँ तड्पिरहेका छन्, सबै क्षेत्रहरू तड्पिरहेका छन्। हाम्रो मात्रै चाहिँ समस्याको कुरा होइन, तर हामीले के भनिरहेका छौँ भन्दा तड्पिरहेका क्षेत्रहरूलाई त्यसरी तपाईँले खुलाउन एउटा ट्र्याकमा ल्याउन खोजिरहनु भएको छ। त्यो ट्र्याकमा ल्याउनको लागि सबैभन्दा पहिला चाहिने चाहिँ चिज के हो, तत्त्व के हो, त्यो चिजलाई तपाईँहरूले किन नजरअन्दाज गरिरहनु भएको छ? जबसम्म सार्वजनिक यातायातका साधनहरू सडकमा व्यवस्थित रूपले चाहिँ सञ्चालन हुन सहज पाराले चाहिँ आउन सक्दैन सडकमा, तबसम्म देशले गति लिन सक्दैन, अर्थतन्त्रले गति लिन सक्दैन। त्यसकारण हामीले यो भन्दा फेरि हामीलाई ब्लेम लाग्न सक्छ, एकाङ्की रूपमा कुरा गरेर यातायात व्यवसायले भन्ने खालको आरोप लाग्न सक्ला। तर यो हामीले हाम्रो स्वार्थको लागि भनिरहेका छौँ, त्यो चाहिँ आम पब्लिक पब्लिक भोटै गर्नु। म केदारजीका फेरि आउँछु। अहिले म केशवजीका आउन चाहन्छु। केशवजी, जस्तै अब राजधानीको गतिविधि अब फेरि सुरु भइसकेको छ, कल कारखाना सबै खुलिसकेका छन्। अब नगर यातायात चाहिँ राजधानीभित्रको नगर यातायात चाहिँ कहिलेदेखि सञ्चालन गर्न सक्ने अवस्था छ? सरकारले यसरी सञ्चालन हुन्छ भन्ने कुरो नभनिकन र त्यसका परिपाटीहरू सञ्चालन हुने विधि विधानहरू नबनाइदिकन हामीले मात्र निकाल्छु भनेर यो एकल प्रयासले मात्र होइन र यो सम्भव पनि छैन। र त्यो विधि विधान यस्तो नहोस् कि फेरि गाडी चाहिँ चलाउनु भन्ने तर बजारमा ल्याएर हामीले गाडी बाटोमा सबैको ल्याएर घुराउन नसक्ने अवस्थाको विधि विधान बनाएर पनि हुँदैन। आम रूपमा आम मान्छेले चढ्न सक्ने गरी र हामी व्यवसायले पनि सडकमा गाडी कुदाउन सक्ने गरीको चाहिँ विधि विधान बनाइदिनु पर्यो, नियम बनाइदिनु पर्यो। र त्यस्तो खालको विधि विधान बनाइदिन्छ भनेदेखि हामी गाडी सञ्चालनमा ल्याउनको लागि त तयार छौँ। तथापि अहिले भइरहेको र अहिलेको अवस्था हामीले हेरिरहेको अवस्थामा गाडी कसरी सञ्चालन गर्ने हामी अन्यलमा चाहिँ छौँ। किनकि अहिले धेरै यात्रुहरू गाडी चल्नको लागि डराउनु पनि होला, थोरै यात्रुहरू बोकेर हामीले कसरी गाडीलाई चाहिँ सस्टेन राख्न सक्छौँ, त्यसलाई सञ्चालनमा ल्याउन सक्छौँ। त्यसको तेल भर्नु पर्ला, बेलुका चालक परिचालकलाई भत्ता दिनु पर्ला, अनि अलिकति पैसा हामीले पनि ब्याङ्कको लागि छुट्याउनु पर्ला, अनि अलिकति हाम्रो घर परिवारको लागि पनि छुट्याउनु पर्ला। त यो परिपाटी नमिलाइदिने हो भने तपाईँको अघि केदार सरले भनिसक्नु भयो, अब यहाँ सबै कुरो खोल्ने तर यातायात चाहिँ नखोल्ने, अनि कहाँ खुल्छ के खुल्छ? तपाईँको
कि 2-4 मोटरसाइकल मात्रै चढेको हिसाबले 10-20 वटा चाहिँ 200-400 वटा चाहिँ प्राइभेट गाडी चाहिँ दुर्बिनमा चलेको हिसाबले मात्रै त तपाईँको यो आर्थिक क्रियाकलाप त सहज हुन सक्दैन होला। त्यसकारण सरकारले हामीलाई सबभन्दा पहिला त हामीलाई कसरी चलाउने भन्ने कुरोमा र हाम्रा गाडीहरू सडकमा ल्याएर आम यात्रुहरूले उपयोग गर्ने हाम्रा सवारी साधनहरूलाई सडकमा कसरी बुढाउने भन्ने कुरोमा सबभन्दा पहिलो प्राथमिकता राखेर कुरा गर्नु पर्थ्यो। अहिले के भइरहेको हामीले देखेका छौँ भने हामीले चाहिँ अहिले कामपुर एकातिर कुम्लोबोकी थिमीतिर भनेको जस्तो यो पनि खोल्नु भनेको छ त्यो पनि खोल्नु भनेको छ, तर आउने मान्छे चाहिँ नागढुङ्गाबाटै बन्द गरेको छ कि तपाईँको आउन सक्ने मान्छे चाहिँ नागढुङ्गाबाट अलिअलि छिर्ला, तर आउन नसक्ने मान्छे काठमाडौँमा आएर उसका क्रियाकलापहरू कसरी अगाडि बढाउने। उसले अहिले कोही मान्छे घर गएको रहेछ भने पनि गाउँ गएको रहेछ भने जिल्लाको मान्छे रहेछ भने नागढुङ्गाबाट यहाँ प्रवेश गरेर आएर सरकारले कर तिर्न आउनुहोस् भनेको छ, त कर तिर्न आउनु पर्यो भने नागढुङ्गाबाट कसरी आउँछ यहाँ? अनि उसको पसल 2-4 दिन खोलेर 2-4 रुपियाँ जम्मा होला र म त्यो कर तिर्नु नि त भने पनि नागढुङ्गाबाट ऊ आउन सक्दैन। अनि नागढुङ्गामा मान्छे रोकेर तपाईँको चाहिँ सिटीभित्रको गाडी कसरी चल्ला, एउटा कुरा छ। दोस्रो कुरो अब सहरभित्रको पनि एक्टिभिटी ल ठिक छ मान्छौँ हामी, नागढुङ्गा लगायतका हाम्रा चाहिँ भ्यालीमा छिर्ने सबै चाहिँ गौडाहरूलाई चाहिँ अलिक कडी कडाउ गरेर काठमाडौँ यातायातमा चाहिँ अलिकति बढी क्रियाकलाप अगाडि बढाउन चाहने यदि हो सरकारले भने पनि त्यो सक्छ। तर सार्वजनिक यातायातमा अहिले तोकेको र हामीले सुनिरहेको अवस्थाकै चाहिँ 15 जना प्यासेन्जर मेरो महानगरमा भन्नुहुन्छ भने 30 वटा प्यासेन्जर अट्न सक्छ पुरा, त 15 जना प्यासेन्जर राखेर तपाईँको त्यो गाडी चलाउन सकिन्न। तपाईँको दैनिक रूपमा लाखौँ रुपियाँ घाटा भएर 1000 रुपियाँ घाटा गरेर फेरि त्यो गाडी त चल्न सक्दैन। त्यस कारणले सरकारले यस्तो वातावरण बनाउनु पर्यो, यात्रुहरूले पनि भाडा तिर्न सक्ने हुनु पर्यो र हामीलाई पनि अहिले भइरहेको भाडा तपाईँ मलाई लाग्छ 2.5% जति तपाईँको 15 रुपियाँलाई यदि आधार मान्ने हो भने 35 रुपियाँ जति चाहिँ हामीलाई चाहिँ भाडा एकजना बराबरको लिनुपर्ने अवस्था आउन सक्छ। त्यो किसिमको वातावरण सरकारले बनाउन सक्ने कि नसक्ने, आम यात्रुहरूले त्यो भाडा तिर्न सक्नुहुन्न भने सरकारले हामीलाई कहाँबाट चाहिँ त्यसको चाहिँ व्यवस्था गरिदिने हो? त्यसको एक किसिमको व्यवस्था हुनु पर्यो। त्यो चाहिँ हाम्रो गाडी सञ्चालनमा आइसके पछाडिका कुरा भए। सबभन्दा पहिला त सडकमा गाडी ल्याउनको लागि नै सरकारले हामीलाई राज्यले हामीलाई चाहिँ तपाईँको हामीले खोजिरहेको अहिले हाम्रा ब्याट्री फेर्नको लागि हाम्रा गाडीहरू मोबिल फेर्नुको लागि र पहिलोचोटि हामीले एकपटकलाई सर्भिसिङ गरेर गाडी निकाल्नको लागि 2 देखि 3 लाख रुपियाँ हामीलाई आवश्यक पर्छ। त्यो गाडीको साइज हेरेर गाडीको कन्डिसन हेरेर अलिकति तलमाथि हुन सक्छ। त त्यसको चाहिँ नि सहुलियतपूर्ण ब्याजमा हामीले सकिन्छ हामीलाई दिनुहोस् मिना गर्ने गरी, तर सकिन्न भने सहुलियतपूर्ण ब्याजमा जुन राज्यले 4-5% ब्याजमा चाहिँ अरू क्षेत्र दिन सक्छ भने यातायात पनि सम्झिनु पर्यो। म केशवजी कहाँ फेरि आउँछु। रविजी, हामी नगर बसको बारेमा कुरो गरिरहेका थियौँ। काठमाडौँ, पोखरा, विराटनगर लगायतका ठुल्ठुला जति पनि सहर छन् ती सबैमा अहिले नगर बस सञ्चालनमा छ। यो अहिले सञ्चालन गर्न सक्ने अवस्था छ कि छैन? अनि एकातिर फेरि पनि सर्वसाधारणलाई आवश्यकता महसुस भइसक्यो किनकि उद्योग धन्दा खाना सबै खुलिसके, यातायात खुलेको छैन। यो खोल्न सक्ने अवस्थामा हामी छौँ कि छैनौँ? यस्तो छ सर, यो खोल्नु नै पर्छ। सार्वजनिक सवारी हामीले सेवाको लागि नै व्यवसाय गरेका हौँ, र यसमा राज्यको ध्यान जानु जरुरी छ। पहिला सुरु एक नम्बरमा के छ भने हाम्रो अघि साथीहरूले पनि भनिसक्नु भएको छ, हाम्रो सवारी साधनहरू थन्किएको 100 दिन कटिसकेका छ, तिनीहरूलाई मर्मत नगरिकन बाटोमा ल्याउन सक्ने अवस्था छैन। एक नम्बरमा तिनीहरूलाई बाटोमा ल्याउनलाई लगभग एउटा गाडीको स्तर अनुसार न्यूनतम 2 लाखदेखि माथि त्यो खर्च गर्न सक्ने अहिले व्यवसायले त्यो पैसा निकालेर खर्च गर्ने व्यवसायहरूसँग छैन। किनभने यसमा अघि पनि मैले भनिसकेँ 60% भन्दा बढी त स्वरोजगारहरू छन्। त्यस कारणले राज्यले पुनर्कर्जाको व्यवस्थापन गरिदिनु पर्यो एक नम्बरमा। दोस्रो कुरा, हामी यस्तो मानसिक तनावमा रहिरहेका छौँ अहिले, जुन यो व्यापक रूपमा हामीलाई तनाव दिने काम भइरहेको छ, प्रेसर भइरहेको छ, पैसा हाल्नु पर्यो, किस्ता हाल्नु पर्यो भनेर। हामीले के भनिरहेका छौँ भन्दा राज्यसँग हाम्रो किस्ता चैतदेखिको किस्ता यसलाई स्थगित गरिदेऊ, हामीले यसमा अरू छुट एकदमै छुट पनि मागेको अवस्था छैन, हाम्रो किस्ता स्थगित गरिदेऊ, ब्याजलाई अलिकति न्यूनतम गरिदेऊ र लकडाउन खुलेको 3 महिनासम्म पनि 4-5 महिनासम्म पनि हामी सवारी साधनबाट आम्दानी गर्न सक्ने अवस्था हुँदैनौँ। त्यो बेलासम्मको किस्तालाई होल्ड गरेर किस्ता पुनर्तालिकीकरण गरिदेऊ भनेका छौँ। यो दुईटा कुरा नभइकन हाम्रो सवारी हामीले बाटोमा ल्याउन सक्ने अवस्था छैन सर। त्यस पछाडि बल्ल तेस्रो फेजमा बल्ल हामी सार्वजनिक सवारी साधनलाई बाटोमा ल्याउन सक्छौँ। ल्याइसक्दाखेरि राज्यले 3-4 वटा कुरामा चाहिँ यो डिसइन्फेक्ट गर्ने, त्यस पछाडि चाहिँ स्वास्थ्य सामग्रीहरू, पिपिई, हाम्रो चालक परिचालकको लागि चाहिँ स्वास्थ्य यो कोरोना बिमा लगायतका व्यवस्थापन गरिदियो भने हामी सवारी साधन निकाल्न तयार छौँ। निकाल्नु नै पर्छ, हाम्रो पेसा नै यही हो। यात्रुको सेवा दिएर हामी 2 पैसा कमाउने पेसा गरिराखेका छौँ।
त्यसको लागि यो कुराहरू राज्यले गरिदियो भने हामी सवारी साधन बाटोमा निकाल्न तयार छौँ। केदारजी, म तपाईँको आउन चाहन्छु। जस्तै अहिले सरकारले भन्नुहोस् न बारेमा कुरा गरिरहेको छ, सिट क्षमताको आधा मात्र सवारी राखेर सञ्चालन गर्ने लगायतका कुराहरू। सुरक्षा अहिले पहिलो आवश्यकता हो। यो पोखराको हामीले यदि कुरो गर्यो भने, पोखराको अवस्थालाई हामीले विचार गर्यो भने सरकारको यो मापदण्डलाई जुन कि अहिले तयार भइरहेको छ, यो मापदण्डलाई पालना गरेर सवारी सञ्चालन गर्न सक्ने अवस्था छ कि छैन? सर्वप्रथम गाडीलाई सडकमा ल्याउनको लागि हुन्छ है, हाम्रा गाडीहरू लगभग 100 दिन भइसक्यो गाडी थन्काएर राखेको होइन। यो फेरि गाडी के हो भन्दा हाम्रो रहरले थन्काएको होइन नि, सरकारले गाडी थन्काए ग्यारेजमा राख भने हामीले राख्ने, हामीले सरकारलाई सहयोग गर्यौँ होइन। अब गाडी बजारमा सडकमा ल्याउनको लागि के गर्नु पर्यो भन्दा सरकारले हाम्रा मागहरू, यो हामीलाई परेको समस्याहरूको बारेमा सुनवाई गर्नु पर्यो। त्यो समस्याको बारेमा हामीले भर्खरै कुरा गर्यौँ। हामीले डाइरेक्ट चाहिँ पैसाले भने होइन केदारजी, यसको बारेमा भर्खरै हामीले गर्यौँ। जस्तै होइन, मैले त्यही भन्दैछु, यसमा जोड्दैछु ठिक छ है, तर जोड्दैछु। गाडी सडकमा ल्याउनको लागि सर्वप्रथम त के हो भन्दा सडकमा ल्याउने वातावरण बनाउनु पर्यो सरकारले। त्यसको लागि के हो भन्दा सरकारले डाइरेक्ट पैसाले हामीलाई भन्नु खोजेको होइन। हामीले सरकारसँग राज्यले के हो भन्दा एउटा सहजीकरण गर्नु, वित्तीय संस्था लगायत ब्याङ्कर्स र वित्तीय संस्थाहरू र राष्ट्रिय ब्याङ्कको बिचमा चाहिँ एउटा कोअर्डिनेसन गरेर व्यवसायलाई समस्या परेको अहिलेको अवस्थामा के गर्नु पर्यो भन्दा राज्यले सम्पूर्ण क्षेत्रलाई चलायमान बनाउनको लागि त्यो क्षेत्र अन्तर्गत एउटा यातायात क्षेत्र पनि एउटा क्षेत्र हो, सरकारले चाहिँ एउटा सहयोग गर्नुपर्ने क्षेत्र, आम पब्लिकसँग सम्बन्ध राख्ने क्षेत्र भएको हुनाले सरकारले के गर्नु पर्यो भन्दा यसलाई पुनर्कर्जाको व्यवस्थापन गर्नु पर्यो। पहिला राष्ट्रिय ब्याङ्क र वित्तीय संस्थाहरूको बिचमा चाहिँ एउटा कोअर्डिनेसन गरेर व्यवसायलाई राहत दिनलाई पुनर्कर्जा। तपाईँले हामीले के हो भन्दा कर्जा नतिर्ने, ब्याज नतिर्ने भने होइन ब्याङ्कलाई, हामीले के 3 वर्ष चाहिँ कर्जा छ भने 3.5 वर्षमा तिरौँला, खालि त्यसलाई एक्सटेन्ड मात्रै गर, समय एक्सटेन्ड गरिदेऊ भन्ने कुरो हो हाम्रो। त्यो गरिसकेपछि हाम्रा गाडी मेन्टेनेन्स गर्नेदेखि लिएर हरेक कुराहरूको त्यसले समस्याको चाहिँ एउटा निकास निकाल्छ। पुनर्कर्जा हुने बित्तिकै के हुन्छ भन्दा हामीलाई अहिले पैसाको व्यवहार चाहिँ पर्दैन। केशवजी, अब जुन यो सरकारले अहिले मापदण्ड के अरे बनाएको छ, बनाउँदैछ भनौँ, सिटको क्षमताभन्दा आधा मात्रै राखेर सञ्चालन गर्नु, त्यसपछि यात्रुको जाँच, सेनिटाइजर लगायतका कुराहरू, यी सबको लागि हामी चाहिँ तयार छौँ। यो नगर भित्र जुन सेवा सञ्चालन भएका छन् व्यवसायीहरू, उनीहरू तयार छन् यसका लागि? यो छलफलमा आइरहेको मात्रै विषय अहिले बुझेका छौँ। अहिले यो अघि रविजीले भनेअनुसारको विषयलाई नै, मतलब तपाईँले गरिरहेको क्वेसनलाई रविजीसँगको अहिलेको प्रसङ्गमा जोड्ने हो भने यो सम्भव छैन। साँच्चै यदि त्यो चाहिँ बन्दैछ, त्यस्तो खालको विधि विधान बन्दैछ भने त्यो व्यवसायले चाहिँ नि दैनिक रूपमा गर्छु मान्छु मात्रै भनेर भएन, त्यसलाई पालना गर्न सक्ने अवस्था छैन। तैपनि केही त ठुलो हामीले पनि हुनैपर्छ, केही खालको व्यवस्था हामीले पनि चाहिँ सहनु पर्ने हुन्छ र ती किसिमका सम्भव भएका सम्मका हामी कुराहरूलाई चाहिँ पालना गर्न सक्नेछौँ। म तपाईँलाई यो किन भनिरहेको छु भने एउटा उदाहरणमा मान्नु, विदेशमा अलपत्र परेको नेपालीलाई ल्याउन गएको चाहिँ प्लेन पाइलटलाई नै चाहिँ मैले तपाईँहरूकै न्युजबाट सुन्ने थिएँ, कोरोना भयो। अब भन्नुहोस्, हाम्रो ड्राइभर र कन्डक्टर ढोकामा बसेर हर व्यक्तिसँग पैसा लिनुपर्छ। यहाँ कुनै कार्डको व्यवस्था छैन, यहाँ प्लेनको जस्तो टिकट चाहिँ कहीँ ट्राभल एजेन्सीले काटेर आउने व्यवस्था होइन। हर व्यक्तिसँग पैसा लिनुपर्छ ढोकामा बसेर, अनि गएर हर व्यक्तिसँग चाहिँ त्यो चालक परिचालकको चाहिँ हर सेकेन्डमा चाहिँ हर पलमा चाहिँ तपाईँको सम्पर्क हुन्छ। त ती व्यक्तिहरूलाई हामीले चाहेर पनि र सरकारले बनाएको विधानबाट कसरी सुनिश्चित गर्न सकिएला, त्यसलाई मैले एउटा गाडी व्यवसायीको तर्फबाट, एउटा गाडी ओनरको तर्फबाट मैले हुन्छ हामी पालन गर्न सक्छौँ भने हामी बजारमा आयौँ भने पनि कतिसम्म सुरक्षित हुन सक्ला, यो आम रूपमा हामीले आन्दोलन गर्न सक्ने विषय हो। तैपनि तपाईँले अहिले भनिरहेको क्वेसनलाई हामी एउटा व्यवसायको हिसाबले हामी पनि मरिसक्यौँ, हामीले गाडी चलाउनै पर्छ। हाम्रा चाहिँ धेरै किसिमका चाहिँ हामीभन्दा पछाडि रहेका, सिधा हेर्दाखेरि एउटा गाडी मात्रै हो, तर हामीले गर्नुपर्ने त्यो गाडीसँग जोडिएर पुर्याउनु पर्ने व्यवहारहरू हामीसँग धेरै कुराहरू छन्। त्यस कारणले हामीले सार्वजनिक यातायात चलाउनै पर्छ। त्यही चलाउनुको लागि हामी खडा भएर बसेका छौँ र त्यसको लागि हामीले किनेको गाडी हो। तर सरकारले अहिले बनाइदिएको विधान अनुसारको, नियम अनुसारको कुरो, अहिले रविजीले भनेको अनुसारको नियमको कुराहरूमा पालना गरेर गाडी चलाउनु चाहिँ सम्भव छैन। हुन त यो छलफलकै क्रममा रहेको छ, अहिले नीतिका तयार भइरहेको छ। अब यो रविजी, म तपाईँको आउन चाहन्छु, वास्तवमा यो कतिको व्यावहारिक होला त? खास गरी नगर यातायातको कुरा गर्दाखेरि यो कति व्यावहारिक होला? किनकि अब यसमा लामो दूरीकोमा त निश्चित ठाउँमा मान्छे चढ्ने र निश्चित ठाउँमा मान्छे ओर्लिने हुन्छ नि, यहाँ त हरेक शनिमा नयाँ मान्छे चढ्ने, नयाँ मान्छे ओर्लिने, यसमा चाहिँ यी कुराहरू कतिको व्यावहारिक होला
र यस्तोमा चाहिँ सञ्चालन चाहिँ फेरि कसरी गर्ने, किन सञ्चालन त गर्नुपर्नेछ। त्यस्तो सर, मैले अघि पनि जोडेँ यो कुरा। लामो र मध्यम दूरीमा खासै स्वास्थ्य जोखिमलाई न्यूनीकरण गरेर सञ्चालन गर्न समस्या छैन, किनभने त्यसमा निश्चित मान्छे एउटा ठाउँबाट चढेर अर्को ठाउँ पुग्ने हुन्छ, 200, 300, 400 किलोमिटरको यात्रा गर्ने हुन्छ, त्यो सकिन्छ, त्यसमा गाह्रो कुरा छैन। यही सरकारले भनेकै विधिहरू प्रयोग गर्न पनि त्यसमा त्यति धेरै गाह्रो छैन। तर सरकारले 2-3टा कुरा त व्यवस्थापन गरिदिनै पर्छ, यो निर्मलीकरणका कुराहरू, यी कुराहरू भने यो नगरभित्र चल्ने सिटी बसहरूको लागि यो यसमा चाहिँ के म आउन चाहन्छु भने सर, यसमा यातायात व्यवसायीले मात्र, यातायात मजदुरले मात्र यो सचेत भएर यो हुन सक्दैन। यसको लागि प्रत्येक यात्रु सचेत हुनु पर्यो। म कोरोनासँग म बचेर कसरी चाहिँ यात्रा गर्न सक्छु भन्ने कुरामा प्रत्येक यात्रुले चाहिँ सचेतना अपनाउनु पर्छ। त्यसको लागि सरकारले विभिन्न कामहरू गर्न जरुरी छ त्यसमा पनि। अर्को कुरा के म भन्न चाहन्छु भने, हाम्रो यही काठमाडौँकै उदाहरण दिँदाखेरि हाम्रो बस स्टपहरू एकदम न्यून छन्। जस्तो मानिलिउँ, कोटेश्वरमा हाम्रो बस पकेटमा जम्मा 4वटा भन्दा 5वटा भन्दा बस राख्ने ठाउँ छैन एकचोटिमा। सार्वजनिक सवारी साधन चल्दाखेरि त्यहाँ बस्ने मान्छे, त्यो जुन यात्रुहरूले सोसियल डिस्टेन्स त्यहाँ कसरी मेन्टेन गर्न सक्छन्, त्यो कुरा अहम कुरा छ। सिट गाडीभित्र चढिसके पछाडि त सिट प्लानिङ अनुसारले यात्रु बसाल्न सकिएला, त्यो आफ्नो ठाउँमा छ। अनि यात्रु उक्लिने र ओर्लिने ठाउँको व्यवस्थापन पनि हामी कहाँ गति एकदम त्यो छैन, प्र्याक्टिकल रूपमा हुन सकेको छैन, त्यसले पनि समस्या पार्छ। र यी अब समस्या आइसकेको छ। यो हाम्रो कहिलेसम्म कोरोनाको कहरमा हामी बस्छौँ भन्ने कुरा टुङ्गो नभएको हुनाले यसलाई चाहिँ एउटा मोडालिटीमा लगेर सार्वजनिक सवारी साधन सञ्चालन नगर्नुको त विकल्पै छैन, किनभने यसले देशलाई चलायमान गराउनै सक्दैन। यो निम्न मध्यम र मध्यमवर्गीय मान्छेहरू जो आफ्नो सवारी साधन खरिद गर्न सक्दैनन्, उनीहरूको दैनिक जीवनयापनमा एकदमै यसले कष्ट पारिरहेको छ। यसलाई सहज बनाउन त पर्छ नै यसमा, तर यसको लागि हामी यातायात व्यवसायीले भन्दा पनि सरकारले गम्भीर भइदिनु पर्यो भन्ने हाम्रो भनाइ हो। सरकारले हामीसँग बसेर के कस्ता मापदण्डहरू बनाएर चाहिँ यात्रुलाई सेवा दिन सकिन्छ, कसरी गर्छ, केशव सरले भन्दै हुनुहुन्थ्यो हामीकोमा नगदमा कारोबार गर्ने चलन छ। हाम्रो ट्रान्जेक्सन, प्रत्येक ट्रान्जेक्सन क्यासमा हुन्छ। अहिले उहाँले भनिसक्नुभयो, हिजो मैले पनि न्युज सुने, एकजना पाइलटलाई कोरोना भइसक्यो भने हाम्रा चालक परिचालक कसरी सुरक्षित गर्ने। काठमाडौँको यो अहिलेको जुन हाम्रो पोल्युसनमा पिपिई सुट लगाएर दिनभरि उसले कसरी काम गर्न सक्छ, लगाउने नै हो भने पनि विभिन्न कुराहरू समस्या छन्। कोही समस्याको बावजुद पनि समाधान त निकाल्नु नै पर्छ हामीले। जस्तो इन्डिया, हामीले नजिकै हाम्रो मित्र राष्ट्र भारतमा पनि हामीसँगै जोडिएको उत्तराखण्ड चाहिँ पारवनले पनि हामीले अहिले जुन भनिराखेकै मोडलमा आदि यात्रु राखेर सवारी साधन सञ्चालन गरेको छ। हामी त्यहाँबाट पनि केही कुराहरू सिक्न सक्छौँ। नेपाल सरकारले पनि त्यहाँबाट चाहिँ केही कुराहरू लिन सक्छ, विदेशको अन्तर्राष्ट्रिय अभ्यासहरू पनि हेर्न सक्छ। ती कुराहरू कसरी व्यवहारिक बनाउन सक्छ भनेर सरकारले जुन मोडेल दिन्छ त्यसमा हामी होमवर्क गर्न, हामीसँगै सहकार्य गर्न तयार छौँ। यो कोरोनाबाट हामी निस्किनै छ, यसलाई सँगै लिएर अब विभिन्न भनिन्छ नि, अब कोरोनासँग लिभिङ टुगेदरमा जानुको विकल्प छैन। यसको औषधि कहिले आउने हो, भ्याक्सिन कहिले जाने हो थाहा छैन। त्यस कारणले यसलाई हामी चलायमान, देशलाई चलायमान गर्न, आर्थिक क्रियाकलापलाई चलायमान गर्न र हाम्रो व्यवसायलाई पनि हामीले चलायमान गराउनलाई चलाउनुको विकल्प छैन। यसमा राज्यको, स्वास्थ्य मन्त्रालयको, विभिन्न निकायहरूको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। स्थानीय निकायहरू पनि अहिले छन्, यिनीहरूको भूमिका हुन्छ। यो सबैले चाहिँ मिलेर यसलाई सार्वजनिक सवारीलाई चलाउनै पर्छ। त्यसमा राज्यले गर्ने प्रयासमा हामी आउन तयार छौँ। यो सँगसँगै अर्को कुरा के जोडिन्छ भने सर, हामी हिजोको समयमा हामीले सार्वजनिक यातायातमा जुन मास ट्रान्सपोर्ट हाम्रो हो, यात्रु चाहिँ अब राम्रैसँग कोचासँगै चल्ने हो, मास ट्रान्सपोर्टमा अफिस टाइममा भिड हुने हो, विश्वव्यापी यो मापदण्ड मान्यतै हो। त्यसरी हामी चलिराख्दाखेरि त हिजो मुस्किलले हामी सस्टेन गरिराखेका थियौँ भने अहिले आदि यात्रु राखेर चल्ने कुरामा हाम्रो नियम जुन कार्यविधि बनेको छ, आचार संहिता बनेको छ, त्यो मौन छ। हामीलाई त्यसमा चाहिँ हाम्रो आपत्ति हो। ठिक छ, विभिन्न चाहिँ आर्थिक यो हाम्रो चालक परिचालकलाई, श्रमिकहरूलाई स्वास्थ्य उसमा राखेर, यात्रुलाई चाहिँ स्वास्थ्य जुन सचेतना सङ्क्रमणको जोखिममा जोखिम न्यूनीकरण गरेर सवारी साधन चलाउन आदि यात्रु राख्न हामी तयार छौँ। आदि यात्रु राख्दाखेरि सस्टेन गर्न नसक्ने कुरामा राज्यको ध्यान खोइ त। राज्यको लगानी नभएको लगभग चाहिँ 100% चाहिँ निजी क्षेत्रको लगानी भएको क्षेत्रमा भोलि त्यो खाले व्यवहार उसमा जाँदाखेरि ती व्यवसायले सस्टेन गर्न सक्दैन भन्ने कुरा उहाँ राज्य सञ्चालन निकाय सबैलाई थाहा हुँदै पनि त्यसमा मौन रहनुको मतलब हामीले बुझ्न सकेका छैनौँ।
हामीले अहिलेको अवस्था फेरि कस्तो प्यानिक अवस्थामा सर्वसाधारण एकदम यो न्यून मध्यमवर्गीय यात्रुहरू चढ्ने साधनमा हामी एउटा चाहिँ आत्मा साँच्चै राखेर भन्नुपर्दाखेरि भाडा बढाउनु पर्छ भनेर हामी भन्न सकिराखेका छैनौँ। राज्यले हामीलाई अनुदान दिनुपर्छ भनिराखेका छौँ। यो सँगै जोडिएर आउने कुरा हो सर। स्वास्थ्य त्यसलाई चाहिँ न्यूनीकरण गरेर जुन WHO को मान्यता अनुसार आदि यात्रु राखेर सञ्चालन गर्दाखेरि सवारी साधन कसरी सञ्चालन गर्न सक्छ, त्यो ओनरले कसरी चाहिँ खर्च चाहिँ मेन्टेन गर्न सक्छ। अब हिजो नचलुन्जेलसम्म बैंक वित्तीय संस्थाहरूलाई एउटा किसिमको कुरा गर्न सकिन्थ्यो भने भोलि चल्दै जाँदाखेरि बैंकका ब्याजका कुराहरू आउँछन्, चालक परिचालकका तलब भत्ताका कुराहरू आउँछन्, सञ्चालन हुँदै जाँदाखेरि चाहिँ मेन्टेनेन्सको कुराहरू आउन सक्छ। त्यो कुराहरूलाई म्यानेज गर्नु कमसेकम एउटा चाहिँ राज्यले त्यति गरेर सवारी साधन चल्न सक्ने चाहिँ एउटा निश्चित समयको 3 महिना 6 महिनाको लागि चाहिँ एउटा अनुदानको प्याकेज ल्याउनु पर्छ भन्ने हाम्रो मान्यता छ महासङ्घको तर्फबाट। अब त्यही कुरामा चाहिँ हाम्रो महासङ्घले सरकारसँग डायलग गरिरहेछ। अहिलेसम्म निष्कर्षमा केही पनि आउन सकेको अवस्था छैन। अब हामी कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ। म केदारजी कहाँ आउन चाहन्छु। जी अब यातायात सञ्चालन गर्ने कुरामा त कुनै दुःख भएन यदि अलिकति कोरोनाको संक्रमण कम हुन्छ र भने यो सञ्चालन सकिन्छ भन्ने कुरा आयो। तर यो सञ्चालनको लागि तपाईहरू आफ्नो तर्फबाट चाहिँ कसरी तयारी गर्दै हुनुहुन्छ? जस्तै सुरक्षा पहिलो कुरा होला, अहिले चालकलाई प्रशिक्षणको कुरा होला, सहचालकलाई प्रशिक्षणको कुरा होला। यी तयारीहरू तपाईहरू चाहिँ कसरी गरिनु भएको छ? कि लकडाउन भन्दै चुपचाप बसिरहेछ सरकार बसे जस्तै? गाडीलाई सडकमा ल्याउनको लागि पहिलो त्यो वातावरण बनाउनु पर्यो सरकारले। र त्यो आइसकेपछि गाडी चालक र सहचालकहरूको चाहिँ हकमा जहाँसम्म चाहिँ तपाईँ कुरा गर्नु भएको छ, सुरक्षा संवेदनशीलताको हिसाबले उहाँलाई बढी जोखिम चाहिँ चालक र सहचालकको हो होइन। त्यसकारण उहाँलाई कसरी सुरक्षित हिसाबले चाहिँ त्यो आफ्नो पेसामा चाहिँ उहाँलाई फर्काउने भन्ने एउटा चासोको विषय छँदैछ। अर्को कुरो निर्मलीकरणको कुरा होइन, सेनिटाइजर लगायतका चाहिँ मास्क लगायतका चाहिँ होइन, अब पिपी लगायत धेरै कुराहरूको चाहिँ कुराहरू आइरहेको छ होइन। र अर्को चाहिँ के भन्दा चाहिँ सामाजिक दूरीको कुरा आइरहेछ होइन, सोसल डिस्टेन्सको कुराहरू आइरहेछ। जस्तो सोसल डिस्टेन्सको चाहिँ सवालमा हामीले के भनिरहेका छौँ भन्दा तपाईँको 40 वटा सिट भएको गाडीले अब 20 जना भन्दा बढी बोक्न पाउने अवस्था आयो। यो भन्दैमा फेरि हामीले यो सङ्कटको बेलामा तपाईँको एकैचोटि चाहिँ तपाईँको सरकारलाई चाहिँ पब्लिकलाई मार पर्ने गरी भाडा बढाऊ भन्ने यो कुरा हाम्रो चाहिँ यो महासङ्घको यो चाहिँ सोच पनि होइन, यो जिल्ला समन्वय समितिको सोच पनि आउँदैन। तर हामीले के भन्छौँ भन्दा हामीले पब्लिकलाई दिएको राहत चाहिँ सरकारले कुन अनुदान हामीलाई कसरी व्यवस्थापन गर्ने हो, सरकारले व्यवस्थापन गर्नु पर्यो। हामीले पब्लिकलाई चाहिँ एउटा राहत दिन्छौँ भने त्यो राहत दिए बापत व्यवसायलाई टिकाउनको लागि राज्यले के खालको चाहिँ अनुदान दिन सक्छ होइन। राज्य पनि अगाडि आउनु पर्यो, एक स्टेप अगाडि चल्नु पर्यो, न कि राष्ट्र मात्र उठाउने होइन। राष्ट्र हिजो हामीले यो देशमा सबैभन्दा पहिला अग्रिम कर तिर्ने चाहिँ यथार्थ व्यवसाय हो। त्यस कारण हामी सक्षम भारतमा कर तिरिरहेका छौँ, भोलि फेरि सक्षम होला, फेरि कर बढाएर तिरौँला भएन। र अहिले सस्टेन गर्नको लागि अहिलेको यो सङ्क्रमणकालीन अवस्थामा यो चाहिँ महामारी चाहिँ फैलिएको अवस्थामा पब्लिकलाई भाडा बढाऊ भन्ने हिसाबमा हामी छैनौँ। हामी 40 जनाको ठाउँमा 20 जना हालेर बोक्ने, तर सरकारले त्यसमा हामीले चाहिँ अनुदान बापत कहाँ के गर्न सक्छ सरकारले अनुदान। राज्य यो हाम्रो लागि होइन, व्यवसायलाई होइन, आम पब्लिकको लागि सरकारले अनुदान दिनु र अनुदान दिइसकेपछि बल्ल हाम्रा गाडीहरू चाहिँ यो चाहिँ केशवजी म तपाईँको आउन चाहन्छु। र अहिले अब जस्तै हामीले यहाँ कुराकानी गरिरहेका थियौँ नगर यातायातको बारेमा। नगर यातायात सञ्चालन गर्नु अब आवश्यक पनि भइसक्यो, तपाईँ व्यवसायीको हिसाबले पनि र सर्वसाधारणको हिसाबले पनि कुरो गरेर पनि आवश्यक भइसकेको छ। तर अबको दिनमा चाहिँ सुरक्षा सबभन्दा पहिलो कुरो हुनेछ। यात्रुहरूले आफ्नो सुरक्षा खोज्नेछन्, त्यसपछि चालक र सहचालकले पनि सुरक्षा खोज्नेछन्। यसको लागि ठिकै छ आजै सञ्चालन गर्ने कुरो छैन, तर यसको लागि तपाईँहरूले चाहिँ के कस्तो तयारी गर्नुभएको छ सञ्चालन? अहिलेसम्म रञ्जन सर हामी देशमा लकडाउन छ र त्यसको परिपालन गर्नु हाम्रो पनि कर्तव्य हो निश्चित, र हामीले त्यो कर्तव्य अहिलेसम्म पालना गरिरहेका छौँ। अब अघि त रविजीले पनि भन्नुभएको छ र तपाईँले पनि एउटा प्रसङ्ग उठाउनु भएको थियो, कार्यविधि बनिरहेका छ भनेर। त्यो कार्यविधि बनिए पश्चात कस्तो किसिमको कार्यविधि बनेर आउँछ, त्यो व्यावहारिक रूपमा व्यवसायले कार्यान्वयन गर्न सक्ने आउँछ कि आउँदैन, पहिलो कुरो त त्यसको प्रतीक्षामा हामी छौँ। र अब हामीले सञ्चालन गर्नु पर्दाखेरि हामी मानसिक हिसाबले एक किसिमले अब स्ट्रङ हुँदै गएको छौँ। सञ्चालन गर्नुपर्छ भन्ने कुरोमा चाहिँ हामी पहिलो चरणमा हामी मानसिक हिसाबले गइसकेका छौँ। र म आह्वान पनि गर्छु अब गाडी सञ्चालन गर्ने वातावरण चाहिँ हामी सबै मिलेर राज्यलाई हामीले घचघचाउनु पर्छ। हामी सबैजना मिलेर अब सार्वजनिक यातायात सञ्चालन गर्ने प्रक्रियामा जानुपर्छ भनेर हामी भन्न चाहन्छौँ। अब तपाईँले अघि मलाई सोधिरहनु भएको जुन विषय छ हामी के तयारीमा छौँ भन्ने कुरो, हाम्रो तयारी निश्चित रूपमा अहिलेसम्म यो
विश्वमै नयाँ चिजको घटना हो र नयाँ परिस्थिति सिर्जना भएको छ। त्यसमा हामीले आजै तयार गरेर यो किसिमको हाम्रो तयारी छ भनेर तपाईँलाई भन्न सकिएको छैन। फेरि पनि विश्व परिस्थिति हामीले बुझ्दै आउँदाखेरि हामीले गर्नुपर्ने कुराहरू र हामीले गर्नुपर्ने व्यवहारहरूमा केही हामी सचेत छौँ र हामीले दिनुपर्ने ड्राइभर कन्डक्टरलाई हाम्रा इन्डोर स्टाफहरूलाई पैसा लिने अथवा बुझाउने जे त्योसँग सरकार अनि हाम्रा कर्मचारी सबै कर्मचारी र हामी व्यवसायी पनि सबैले कसरी परिपालन गर्न सकिन्छ भन्ने कुरोमा हामी सचेत रहेर आएका विधि विधानलाई परिपालन गर्न सक्ने गरी हामी अगाडि बढ्छौँ सर। र अहिले नै यही चाहिँ भयो, हामीले अब यसरी चाहिँ हाम्रो ड्राइभर कन्डक्टरलाई चाहिँ हामीले पैसा दिनु पर्यो, हाम्रो मजदुरहरूले यसो गर्नु पर्यो भनेर भन्नुमै चाहिँ आज हामीहरूले एउटा कम्पनीको रूपले वा एउटा अनर रूपले भन्नु अलिक छिटै नै होला कि जस्तो मलाई लाग्छ। तर हामी अघि साथीले सोधेको जस्तो क्वेसन एउटा जुन छ हामी सुत्न चाहिँ सुतेका छैनौँ, हाम्रो निद्रा लाग्यो राति। हाम्रो व्यवसाय र हामीसँगको परिस्थितिसँग जोडिनु भएका सबै चिजहरूसँग हाम्रो भएका व्यवहारको कारणले गर्दा हामीलाई निद्रा छैन। खालि सरकारलाई हामीले लकडाउनको लागि समर्थन गरेका छौँ र अब सरकारले हामीलाई चाहिँ गाडी सञ्चालन गर्न सक्ने वातावरण सिर्जना गर्छ भनेर हामी त्यो उज्यालो भविष्यको देखेर हामी अलिकति उत्साहित छौँ सर। र हामी सबै रूपले हामी तयार हुन्छौँ, विधि विधान र कार्यविधि बनेर आएपछि त्यसलाई परिपालन गर्न सक्छौँ। तर के छ भने फेरि पनि म तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने अब सरकारले अहिले जुन कार्यविधि बनाइरहेको छ त्यो कार्यविधिबाट सञ्चालन हुन गाह्रो छ। हामी क्यास बेसमा चल्ने, हामी नगदमा चल्ने र नगदमा चाहिँ लेनदेन गर्ने परिपाटी हाम्रो बन्द भएको छैन। अरू क्षेत्रमा त छैन, झन् यातायातको क्षेत्रमा त्यो सम्भवै भएको छैन। अब यसलाई कसरी अगाडि बढाउने यी दुई तिनवटा कुराहरूलाई चाहिँ अब नगद रहित कसरी गर्ने, गाडीमा प्यासेन्जरबाट कसरी लिनुपर्ने, सरकारले त्यसमा पनि हामीलाई सहयोग गर्नु पर्यो। यहाँ कुनै प्रसङ्गमा आएको थियो अलि पहिला हामीलाई एडिबीबाट वा सबैबाट कहाँ सहयोग भनेको थियो, त्यो कहाँ हो त्यसको पनि अलिकति छिटो गर्नु पर्यो। र अनि सबभन्दा दोस्रो कुरो के छ भने सबैभन्दा धेरै यात्रुहरू सचेत कसरी हुने त? सचेत हुनको लागि सरकारले, तपाईँ हामी मिडियाले, हामी व्यवसायीले पनि र मजदुरहरू सबैले पनि हामी हर व्यक्ति जो यात्रुको रूपमा जान्छौँ, हर व्यक्ति जो हाम्रो घरबाट यात्रुको रूपमा कोही मान्छे बाहिरिनु भएको छ भने उहाँहरूलाई हामीले घरबाट जाँदाखेरि सचेत गराएर पठाउने र उहाँ स्वयं सचेत भएर घरमा सुरक्षित हिसाबले फर्केर बनाउनु पर्यो। हामी व्यवसायी उहाँहरूलाई सुरक्षित रूपले हामी ओसार्ने, उहाँहरूको गन्तव्यमा पुर्याउने हामी त्यो कर्तव्य हामी निर्वाह अवश्य गर्छौँ। रविजी, अब नेपाल राष्ट्रिय यातायात व्यवसायी सङ्घ यो चाहिँ कसरी तयारी गरिरहेको छ आगामी दिनको लागि, खास गरिकन यो बस सेवा पुनः सुचारू होस्, अर्थतन्त्र पुनः चलायमान बनोस्, यी सब कुराको लागि चाहिँ हामी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले सरकारसँग सार्वजनिक सवारीमा परेका यो समस्याहरू, लकडाउनले पारेको प्रभाव र लकडाउन पछाडि कसरी सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा प्रत्येक दिन जस्तो हाम्रो नेतृत्वहरू, महासङ्घका नेतृत्वहरू सरकारी निकायहरूसँग यो टकअपमा बसिरहेको, वार्तामा बसिराख्नु भएको छ, छलफल भइराखेको छ। अब मैले सरको एउटा कुरामा आउन चाहे, यसमा हामी व्यवसायी भन्दा पनि या महासङ्घ भन्दा पनि सरकारले इनिसिएसन लिनु पर्यो भन्ने हाम्रो मान्यता हो कि। रविजीलाई बिचमा रोकेँ मैले अलिकति। सरकारको कुरा हेर्दाखेरि त सरकारले लकडाउन गर्यो र त्यसपछि खासै अहिलेसम्म कुनै पनि क्षेत्रमा खासै काम गरेको जस्तो देखिएन, किनकि परीक्षण पनि उस्तै छ, त्यति बढाइएको छैन, मान्छेले राहत पनि पाएका छैनन्। त्यसैले सरकारसँग अपेक्षा भन्दा पनि अब यातायात व्यवसायीले आफ्नो तयारी के गर्दैछ त्यसको बारेमा मैले सोधेँ। सरकारले हाम्रा कुराहरू सम्बोधन गरेन भने हामी सार्वजनिक सवारी धनी हामी यातायात व्यवसायीहरू हाम्रो सवारी साधन सरकारले जिम्मा लगाउनुको विकल्प छैन सर। त्यसमा अरू विकल्प नै छैन, किन हामीले सरकारसँग हामीले नगदमा सुविधा मागिराखेका छैनौँ। हामीले के भनिराखेका छौँ भने हामीलाई पुनर्कर्जा देऊ भनेका छौँ। गाडी त बिग्रेर बसेको गाडीलाई सञ्चालन त गर्नु पर्यो। ह्यान्ड टु माउथ गर्न नसकेको व्यवसायी, जुन 100 दिनदेखि आम्दानी गुमाएर बसेको व्यवसायी, अरू बिजनेस जस्तो होइन, तिनीहरूलाई बाटोमा त्यो गाडी सवारी साधन बाटोमा पहिला ल्याउनलाई त पुनर्कर्जाको व्यवस्था गरिदिनु पर्यो सहुलियत ब्याज दरमा भनेका छौँ। त्यो भनेको सरकारले, राष्ट्र बैङ्कले चाहिँ लगभग 1 खर्बको त्यो एउटा फन्ड पनि क्रिएट गरेको छ। त्यसमा सार्वजनिक यातायात सवारी साधनलाई पनि यो रुग्न उद्योगको रूपमा राखेको छ सरकारले, त्यसलाई त्यसमा हालिदेऊ भनेका छौँ। किन त्यो भनिरहेको छु भने सर, हामी सर्वसाधारण यो 60% स्वरोजगार भएको व्यवसायी जो लेखापढी गर्न जान्दैन, आफ्नो गाडी दैनिक रूपमा चलाएर चाहिँ जीवनयापन गरिरहेछ, उसले चाहिँ राष्ट्र बैङ्कले भनेको तोकेको नीति नियम पुर्याएर पुनर्कर्जा लिन सक्दैन। यसलाई चाहिँ हायर पर्चेज लोनको आधारमा राष्ट्र बैङ्कले बैङ्कहरूसँग सहकार्यमा प्रत्येक लोनलाई 2 लाख रुपियाँदेखि माथि हुने गरी हामीलाई पुनर्कर्जाको व्यवस्था गरिदेऊ भनेका छौँ। राज्यले त्यसमा पनि अहिलेसम्म खासै बाहिर केही पनि कुरा आएको छैन। दोस्रो कुरा, हाम्रो किस्ताहरूको विषयमा चाहिँ अहिले जुन यो असार मसान्तको चाहिँ ताकेताले गर्दाखेरि अहिले केशव सरले भन्नुभयो हामी सुतिराखेका छैनौँ, हामी निद्रा लाग्दैन हामीलाई।
अस्ति एकजना एउटा व्यवसायीले त चाहिँ आफ्नो प्राण पनि त्यागिसकेको अवस्था छ बैंक तथा वित्तीय संस्थाको टर्चरको कारणले भन्ने सुन्नमा आएछ हामीले। त्यस कारणले त्यो किस्ताको कुरालाई हामीले के भनेका छौँ, ब्याजलाई केही न्यूनतम केही घटाइदेऊ भनेका छौँ, त्यसलाई पुँजीकृत गरेर हाम्रो किस्तालाई कमसेकम 6-8 महिना पछाडि सार्देऊ भनेका छौँ। त्यसमा राज्यको डाइरेक्ट फन्डिङ गर्नुपर्ने अवस्था छैन। यो दुईटा कुरा राज्यले गर्न सक्दैन भने हामीले सरकारले चाहेर पनि हामी भोलि बाटोमा गाडी ल्याउन सक्दैनौँ। अर्को कुरा, लकडाउनको कारणले हाम्रा चालक परिचालक कहाँ कहाँ छन् हामीलाई पनि थाहा छैन। सबैजना त उपत्यकाभन्दा बाहिर छन् अथवा देशको विभिन्न ठाउँबाट एउटा ठाउँबाट अर्को ठाउँमा काम गरिरहेका छन्। ती चालक परिचालकलाई चाहिँ पहिला कार्यस्थलमा फर्काउनु पर्यो। त्यो कुराको चाहिँ कसरी व्यवस्थापन गर्ने, राज्यले के भनेको छ त्यो आचार संहितामा सबै हाम्रा चालक परिचालकलाई चाहिँ एकचोटि यो सचेत गराउने, हामीले कक्षाहरू लिने, सचेतना कक्षाहरू लिने, तिनीहरूलाई तयार गर्ने भनेका छौँ। त्यो कुराहरू कसरी हुन सक्छ? त्यस कारणले सञ्चालन गर्नुभन्दा पहिला राज्यले दुईटा कुरा हामीले अहिले जोरदार मागिरहेको कुरा हो। हुन त हिजो अर्थ सचिवले पनि हाम्रो महासचिव अध्यक्ष महासचिव जानु भएको थियो, केही चाहिँ सकारात्मक कुरा दिनुभएको छ भन्ने कुरा हामीले सुनेका छौँ। अस्ति राष्ट्र बैङ्कमा पनि केही अलिकति सकारात्मक कुरा आएको छ। तर यो असार मसान्तभन्दा अगाडि हाम्रा मागहरू सम्बोधन हुन सकेन भने व्यवसायीलाई एकदमै टर्चर छ असार मसान्त बैङ्कहरूको कारणले। त्यसले गर्दाखेरि बाटोमा गाडी ल्याउन सक्ने अवस्था छैन। सरकारले यो कुराहरू सम्बोधन गर्न सकेन भने हामीले बाध्य भएर हाम्रो सवारी साधनहरू सरकारलाई जिम्मा लगाउनुको विकल्प छैन। त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि 70% चाहिँ सवारी साधन विभिन्न वित्तीय संस्थाको ऋणमा छ। लगभग 10 खर्बको लगानी भएको हामी भन्छौँ। त्यसमा लगभग 7 खर्ब रुपियाँ बैंक तथा वित्तीय संस्थाको लगानी छ। भोलि त्यो डुब्दाखेरि हामी मात्रै डुब्ने होइन, त्यो बैंक तथा वित्तीय संस्था डुब्दाखेरिको अवस्था के हुने? त्यसले राज्य गम्भीर हुनुपर्छ। राज्यले कमसेकम सार्वजनिक सवारी आफूले सञ्चालन गर्न सकेको छैन, त्यसलाई ओन गर्नु पर्यो। त्यसलाई ओन गरेर यसले चाहिँ त्यो व्यवसायलाई बचाउने काम गर्नु पर्यो। त्यसो हुँदाखेरि बल्ल सार्वजनिक सवारी सञ्चालन हुने अवस्था भन्ने छ। त्यो हुन नसक्दाखेरि हाम्रा यी दुईटा मागहरू पुरा हुन नसक्दाखेरि स्वास्थ्य त्यो लगायत गरेर जुन सोसियल डिस्टेन्समा चलाउने कुरा त पछिका कुरा भए। त्योभन्दा अगाडि हाम्रा सवारी साधन बाटोमा ल्याउनको लागि, मर्मत गर्नको लागि र किस्ताको मेन्टल यो हामीलाई चाहिँ तनावको मुक्त हुनको लागि सरकारले के कुरा आउनुपर्छ। त्यस पछाडि मात्र हामी सवारी साधन सञ्चालन गर्न सक्ने अवस्थामा छौँ। अर्को कुरा म के जोड्न चाहन्छु भने हाम्रा सवारी साधनहरू लगभग 3 लाखको हाराहारीमा सवारी साधन थन्केका छन्। सबै यो वर्कसपहरू बन्द छन्, मिस्त्रीहरू विभिन्न मेकानिकहरू छैनन्, उनीहरू पनि फर्किनु पर्यो। राज्यले भोलिदेखि चल भन्दैमा भोलि चल्ने अवस्था छैन। कमसेकम 15 दिन अगाडिको तयारी हुनुपर्छ। हामी भन्छौँ आज भोलिबाटै यो तयारी भएन भने अब यो जुन 7 गतेसम्म जुन लकडाउन छ त्यस पछाडि पनि सवारी साधन सञ्चालन गर्ने अवस्था बन्दैन। त्यो भनेको के हो भन्दाखेरि हाम्रो 4 महिना बित्छ। 4 महिना बित्नु भनेको हाम्रो 2 वर्ष हामीले चाहिँ त्यो 4 महिनाको घाटा पूर्ति गर्नलाई 2 वर्षमा पनि हामी मुस्किल हुन्छौँ। त्यसले गर्दाखेरि हामीले व्यवसायबाट विस्थापित हुनुपर्नेको विकल्पै छैन। राज्यले अलिकति गम्भीर रूपमा लियोस् भन्ने चाहिँ यही चाहिँ भन्न चाहन्छु। रञ्जन सर, एउटा सानो कुरो रञ्जन सर, मलाई अहिले रविजीले भनेकै कुरामा के जोड्न मन लाग्यो भने सरकारले सके हामीलाई अनुदान दियोस्, नसकेदेखि हाम्रो माग हामी व्यवसाय इकाइ स्तरका व्यवसायी हौँ। हामी ग्रासरुटमा हामी रोडमै गएर हामी गाडी सञ्चालन गर्नुपर्ने मान्छेहरू हौँ। हाम्रो समस्या के हो भने सके अनुदान दियोस्, ठिकै छ। सक्दैन सरकारले भने ब्याङ्कहरूले मात्रै के हामी व्यवसायले तिरेका यस्तो अकाल बेलामा पनि तपाईँको ब्याङ्कहरूले सधैँ नाफा मात्रै खाइरहने हो र के दायित्व राष्ट्रिय दायित्व प्रयोग गर्नु हुनाले हामी व्यवसायी ऋणीहरूप्रति उनीहरूको धर्म केही पनि छैन। सरकारले अलिकति निर्देशन त दिनु पर्यो नि त हुन्छ। गाडी व्यवसायलाई गाडी मात्रै चलाए भनेर मात्रै पनि भएन। अनि भोलि गाडी चलाए भोलिपल्टबाट अघि भनिसक्यो ब्याङ्कले चाहिँ पैसाले भन्न थाल्छ। अनि के उनीहरूले पनि यो देश छ, यो उनीहरूको ऋणीहरूप्रति अलिकति दायित्व त निर्वाह गर्नु पर्ला नि। अनि कमाइ चाहिँ सधैँभरि सहज अवस्थामा जस्तै असहज अवस्थामा नि कमाइ मात्रै खाने त उनीहरूको हुनु हुँदैन होला नि त। उनीहरूको पनि केही त दायित्व वहन गर्नु पर्ला नि। मेरो भनाइ के हो भने केही सहुलियतपूर्ण ब्याजमा भए पनि ब्याङ्कहरूले पैसा दिन सक्छ र सक्नुपर्छ। यदि सरकारले सबै सेक्टरमा सक्दैन हामी मान्छौँ हो, सरकार मात्रै सबैले मुख ताकेर मात्रै हुँदैन। तपाईँले अघि भन्नुभयो है सरकारले मात्रै मुख ताक्ने कुरा होइन। सरकारको निर्देशन गएर ब्याङ्कलाई पनि 2 लाख रुपियाँ दिनको लागि हाम्रो अहिले भइरहेको थिचो जुन छ सवारी साधन वा घर ब्याङ्क जे हामीले धितो राखेका छौँ, हाम्रो सम्पत्तिहरू धितो राखेका छौँ, त्यो धितोको लागि नै थप तपाईँले 2 लाख रुपियाँ दिन सक्ने जति पनि वातावरण छ। केही सहुलियतपूर्ण ऋण चाहिँ भए पनि हामीलाई दियोस् जहाँ कि हामी गाडी सञ्चालन ल्याउन सक्छौँ। ब्याङ्कहरूका कर्जा हामी तिर्न सकौँ। भोलि तिर्ने फेरि उनीहरूलाई नै हो। हामीले 6 महिनासम्म कर्जा गाडीबाट कमाउन सक्ने अवस्था होइन। दोस्रो कुरो के हो भने रञ्जन सर, मैले अन्तिममा तपाईँलाई फेरि भने सरकारले हामीलाई यस्तो निर्देशन दिनु पर्यो ब्याङ्कहरूलाई जुन अहिले 4 महिना डिले भएको किस्ता छ नि, यो किस्तालाई अर्को 1.5 वर्ष पछाडि चाहिँ हामीले तिर्न सक्ने गरी अथवा भनौँ कसैको 5 वर्षको किस्ताले छ भने अर्को 6औँ वर्षसम्म किस्ता तिर्न सक्ने वातावरण बनाइदिनुपर्छ।
होइन भने तपाईँको खाए खा नखाए घिच भन्ने नेपालीमा एउटा उखान छ। तपाईँ गाडी बाटोमा चलाउनुहोस् भन्ने, गाडीबाट प्यासेन्जरबाट त हामीले पैसा कलेक्सन गरेर ल्याएर ब्याङ्कलाई चाहिँ पैसा तिर्न सक्दैनौँ। फेरि त्यसको केही प्रतीक्षा गर्नु पर्यो, अनि कमाइ कहिले हुँदैन, अनि ब्याङ्कलाई काँडा तिर्ने। त्यसले गर्दा दुईटा काम गर्नुपर्छ सरकारले। हामीलाई एउटा सक्छ सरकारले अनुदान दियोस्, सक्दैन निर्देशन दियोस् ब्याङ्कलाई। 2 लाख रुपियाँ तान्छौँ पैसा भनेको ब्याङ्कले के हामीलाई लगानी गर्न सक्दैन? सरकारले सक्छ भने अनुदान दियोस्, ब्याङ्कलाई निर्देशन दियोस्। दोस्रो कुरा किस्ता तिर्ने कुरालाई पनि छ नि, त्यतिले मात्रै हुँदैन रञ्जन सर। किस्ता तिर्ने कुरालाई पनि तपाईँको अब यो 4 महिना लकडाउन आजसम्मको कुरोले गर्ने भने मानौँ 4 महिना भनौँ, 100 दिन आग्यो भनौँ न, यो 100 दिनको इफेक्ट हामीलाई कहाँ परिसक्यो? 1 वर्ष पछाडि परिसक्यो हामीलाई। हामी कुरा गरिसक्यौँ, धकिलिसक्यौँ। त्यस कारणले गर्दा यदि कसैको एक्जाम्पल उदाहरणमा कसैको 4 वर्ष किस्ता चलाए 5 वर्ष गर्नु पर्यो, 5 वर्ष चलाए 6 वर्ष गर्नु पर्यो। यो चाहिँ चिज सरकारले गर्न सक्यो भने पनि कम से कम केही नहुनु भन्दा भएको चाहिँ रहेछ यति भनेर मान्न सकिन्छ। समय र संवादका लागि यहाँलाई धन्यवाद। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घका उपमहासचिव रविराज रिमाल, महानगर यातायातका सचिव केशव नेपाल र हामीसँग हुनुहुन्थ्यो नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घ कास्कीका केदार प्रसाद पौडेल। वास्तवमा कोरोनाको जोखिम अहिले पनि सकिएको छैन, सङ्क्रमण लगातार बढ्दो छ। तर यातायातलाई पनि सधैँ बन्द गरेर समस्याको समाधान हुनेवाला छैन। त्यसैले सुरक्षाका साथ सवारी साधनलाई, सार्वजनिक सवारी साधनलाई सुचारू बनाउन आवश्यक देखिएको छ। हस्त कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।